म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ, म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म बहुलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी। सन्दीपलाई विदेश लैजान आग्रह गर्दै क्यानले राखे पोलाई पठायो पत्र। माधव वा सुभाषलाई राष्ट्रपतिको उम्मेदवार बनाउन प्रचण्ड समक्ष ओलीको प्रस्ताव। राष्ट्रपतिमा एमाले उठाएको उम्मेदवारले जित्छ विष्णु पौडेल। बानेश्वरबाट 13 लाख रुपियाँ जरिवाना तोकिएका फरार प्रतिवादी पक्राउ। अमेरिकी डलर देखाई लुटपाट र ठगी गर्ने व्यक्ति पक्राउ। जबरजस्तीको आरोप लागेपछि वडा अध्यक्ष फरार। 9 जनालाई 7 दिनभित्र हाजिर हुन प्रहरीले जारी गर्यो यस्तो सूचना। रवि नेपाली नागरिक नै भएको प्रमाणित, आजदेखि यसरी अन्त्य भयो नागरिकता र पासपोर्ट काण्ड। र काठमाडौँका घरबेटीका लागि बालनले ल्याए नयाँ नियम, भाडामा बस्ने र घरबेटी सबैले गरे स्वागत। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, जबरजस्ती करडीको आरोपमा पक्राउ पुर्जी जारी भएपछि दार्जुलाका 1 जना वडा अध्यक्ष फरार भएका छन्। जबरजस्ती करडीको आरोप लागे लगत्तै मालिकाचु गाउँपालिका 3 का वडा अध्यक्ष मदन सिंह धामी फरार भएका हुन्। फरार धामीले सोही गाउँपालिकाका महिलालाई गत 20 माघमा राति घरमा गएर जबरजस्ती गरेको भन्दै गत शुक्रबार पीडित महिलाले जिल्ला प्रहरी कार्यालयमा जारी दिएका थिइन्। सोही जारीको आधारमा प्रहरीले उनलाई पक्राउ गर्न खोज्दा धामी फरार भएका हुन्। फरार धामीको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, अमेरिकी डलर देखाई लुटपाट 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक गाती घर भई हाल भक्तपुरको पुरानो ठिमी बस्नेत 32 वर्षीय दावा डुटु तामाङ रहेका छन्। उनले सस्तो दर रेटमा अमेरिकी डलरसँग नेपाली रुपियाँ 60 दिने पौलममा पारी ठगी गर्ने कार्यमा संलग्न रहेको उजुरीपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनलाई काठमाडौँको गोकर्णबाट नियन्त्रणमा लिई ठगी मुद्दामा वृत्त बौद्धबाट आवश्यक कारवाही तथा थप अनुसन्धान भइरहेको जनाइएको छ। तामाङले माघ 26 गते साखुमा अमेरिकी डलर देखाई 4 लाख मात्र लुटपाट गरी फरार भएको खुल्न आएको छ। उनले अन्य व्यक्तिलाई पनि ठगेको हुन सक्ने भन्दै प्रहरीले जानकारी दिनका लागि अनुरोध समेत गरेको छ। त्यस्तै दर्शकबिन, नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीप लामिछानेलाई युएई टुरमा लैजान राष्ट्रिय खेलकुद परिषद राखेपमा पत्र पठाएको छ। क्यानका क्रिकेट म्यानेजर विनोद दासले आफूले राखेकोमा व्यक्तिगत रूपमा सँगै पत्रमा पनि सन्दीपलाई विदेश लैजाने कुरामा पहल गरिदिन आग्रह गर्दै पत्र पठाइएको बताए। हामीले राखोपमा सन्दीपलाई विदेश लैजानका लागि पत्रचार गरेका छौँ। खेलकुदको मुख्य निकाय भनेको राखेप हो। अब राखेपले अदालतसँग आग्रह गरेमा सम्भव हुन सक्छ, बाँकी कुरा अहिले खुलाउन मिल्दैन, दासले जानकारी दिनुभयो। नेपालले विश्वकप लिग 2 अन्तर्गत युएईमा त्रिकोणात्मक सिरिज खेल्दैछ। यसका लागि सन्दीपले विदेश जान पाउनुपर्ने मागसहित सर्वोच्चमा पनि निवेदन दिएका थिए। त्यस्तै दर्शकबिन, राष्ट्रपतिबारे विभिन्न पात्रहरूको चर्चा भइरहेका बेला सत्तारूढ दल र नेकपा एमाले केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच बुधबार 2 घन्टाभन्दा बढी छलफल भएको छ।
प्रधानमन्त्रीको सरकारी निवास बालवाटरमा दुई नेता बीच सकभर राष्ट्रपतिको उम्मेद्वार सबैले स्क्वायर गर्ने गरी छनौट गर्नुपर्नेमा दुई नेता सहमत भएको दुवै नेता निकट स्रोतले दावी गरेका छन्। प्रचण्डसँगको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको लागि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वा एमाले नेता सुभाष नेमाङलाई अघि सार्दा सबैले स्वीकार गर्ने धारणा राखेका छन्। त्यसक्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डलाई पुस 10 सहमतिमा तपाईँको अन्डर स्काइन के हो भनेर प्रश्न समेत गरेका छन्। हुन त राष्ट्रपतिका विषयमा पुस 10 नै सहमति भइसकेकाले केही गर्नुपर्ने छैन, तर बाहिर धेरै कुराहरू आएका छन्, त्यसमा मैले तपाईँको विचार सुन्न खोजेको मात्र हो। ओली निकट स्रोतले भन्यो, माधव नेपाल वा सुभाष नेमाङमध्ये एकजनालाई अघि सार्दा तपाईँलाई पनि सहज हुने देख्छु। जवाबमा प्रचण्डले राष्ट्रपतिमा तपाईँले पनि माधव नेपाललाई प्रस्ताव गरेको भन्ने सुनेको भन्दै वास्तविकता के हो भनेर जाने प्रयास गरेका थिए। अध्यक्ष ओलीले नेता नेपालको नाम लिएपछि प्रचण्डले अन्य दलसँग पनि आफूले छलफल गर्ने बताएका छन्। सकभर राष्ट्रिय सहमति जुटे धेरै राम्रो सन्देश जान्थ्यो, यदि त्यसो भएन भने पनि आखिर निर्वाचनमा त जानैपर्छ, त्यसको अवस्था हामीले जित्ने गरी जानु पर्दा यो जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग पनि सल्लाह गर्नुपर्छ, प्रचण्डले ओलीलाई जवाब दिएका छन्। ओली निकट मानिएका एमाले नेता महेश बस्नेतले बुधबार प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओली बीचको संवाद सकारात्मक दिशामा अघि बढेको बताएका छन्। त्यस्तै दर्शकबिन उपप्रधान अर्थमन्त्री एन नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले राष्ट्रपतिमा आफ्नो पार्टीले उठाएको उम्मेद्वारले जित्ने दावी गर्नुभएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उपाध्यक्ष पौडेलले राष्ट्रपति चुनावमा एमाले उठाएको उम्मेद्वारले जित हासिल गर्ने दावी गर्नुभएको हो। उहाँले वर्तमान सरकार बन्दा नै राष्ट्रपति एमाले पाउने सहमति भएकाले त्यही सहमतिको आधारमा एमाले उम्मेद्वारले जित्ने बताउनु भएको छ। सत्तारूढ गठबन्धनमा भएको भाग भण्डाको सहमति कार्यान्वयन हुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारमा सहभागी दलहरूका बिचमा भएको सहमति नै नेकपा एमालेका तर्फबाट अघि सारेको उम्मेद्वारको जितको आधार हो। म के कुरामा विश्वास छु भने सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी सरकारलाई समर्थन गर्न दलहरूका बिचमा भएको सहमति कार्यान्वयन हुन्छ। नेकपा एमालेका तर्फबाट अघि सरिरहेको राष्ट्रपतिको उम्मेद्वारले शानदार ढङ्गले जित हासिल गर्नुपर्छ। त्यस्तै एमाले सचिव गोकर्ण विष्टले एमाले उम्मेद्वारलाई राष्ट्रपतिमा निर्वाचित गराउनु नै राष्ट्रिय सहमति हुने जिकिर गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धनका बिचमा भएको सहमति प्रधानमन्त्रीले इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ।